प्रभु यीशु ख्रीष्टको नाममा सम्पूर्ण सदस्यहरूलाई जय मसीह। अनि आजको दिन म सुनिताबाट परमेश्वरको सन्देश जे ममा छ त्यो कुराहरू तपाईँको बिचमा म राख्नेछु है। अनि आजको बिहान साँच्चै हामी इसाई परिवारलाई चाहिँ विशेष है परमेश्वरले सबै कुराको हक अधिकार दिनुभएको छ। हामीले उहाँको नाउँमा चाहिँ मानिसको जीवनमा भएको असम्भव कुराहरूलाई सम्भव तुल्याउन सक्छौँ भन्ने कुराहरू म तपाईँहरूको बिचमा बताउन लागिरहेको छु। यसमा कतिपय गल्ती भए तपाईँहरूले क्षमा गरिदिनुहोस् है। सर्वप्रथम परमेश्वर चाहिँ हाम्रो जीवनको मुक्तिदाता उद्धारकर्ता भनेर हामीले स्वीकार गरेका छौँ अनि हामीले उहाँलाई ग्रहण गरेका छौँ। हामी प्रत्येकले हामी जुन जुन ठाउँमा बसेका छौँ हामी उनै नाउँ महान सर्वशक्ति मान परमेश्वरको नाउँलाई हामीले पुकारा गर्छौँ। यसै कारण उहाँको नाउँमा हाम्रो जीवनमा भएको हरेक असम्भव कुराहरू चाहिँ सम्भव हुँदछ। मसँग तपाईँहरूले पहिलो सामुएलको पुस्तकलाई खोल्न सक्नुहुनेछ। पहिलो सामुएलको पुस्तकमा 17 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर दाउद र गोलियतको एउटा है एउटा इतिहासलाई पाउँछौँ, जुन जसले चाहिँ हामी सबैलाई थाहा छ जुन गोलियतले चाहिँ हरेक साँच हरेक बिहान इजरायलीहरूलाई युद्ध गर्नको लागि है उसले चाहिँ बोलाउँथे, मसँग लडाइँ गर्ने चाहिँ को छ। ऊ यति साह्रो महान व्यक्ति थियो है गोलियत चाहिँ। अनि हेर्दाखेरि ऊ एउटा कुरूप थियो है, हेर्दाखेरि उसँग लडाइँ गर्न सक्ने कोही पनि थिएन। अनि त्यहाँनिर हामीले बाइबलमा पाउँछौँ दाउद जो चाहिँ गोलियतको अगाडि चाहिँ सानो एउटा सानो व्यक्ति मात्रै थियो, सानो ठिटा मात्रै थियो। अनि उसले चाहिँ सर्वशक्तिमान परमेश्वरको नाउँमा है उसले लडाइँ गर्नको लागि तयारी भएको छ अनि जितेको पनि छ। यहाँनिर म तपाईँहरूसँग 17 अध्यायको 46 पदलाई पढ्नेछु है। यहाँनिर मेरो बाइबलमा यसरी लेखेको छ, 45 नै म पढ्नेछु, 45 अनि 46 पद। दाउदले जवाब दिए, त मसँग लडन त लड्न तरवार भाला वर्षा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्थिरुका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भने सारा संसारले थाहा पाउनेछ। आमेन है। यो पढाइमा परमेश्वरले आशीर्वाद दिउन्। यहाँनिर है गोलियतले चाहिँ इजरायलका परमेश्वर हामीले पुजेको परमेश्वरको नाउँको विरुद्धमा इजरायलीहरूसँग लडाइँ गर्नको लागि हरेक साँच हरेक बिहान च्यालेन्ज गरिरहेको थियो है। उसँग लड्नको लागि चाहिँ कसैले पनि आँट आएको थिएन। तर दाउद जसले चाहिँ सर्वशक्तिमान परमेश्वरको नाउँमा लडाइँ गर्नको लागि आँट गरे, यस्तै है तपाईँ र मेरो जीवनमा पनि हरेक साँझ हरेक बिहान हामी इसाई परिवारको जीवनमा पनि च्यालेन्ज आउँछ है। तपाईँ र मेरो जीवनमा यस्ता थुप्रै हुनुसक्छ। हामीसँग लडाइँ गर्ने मानिसहरू त नहोला, तर हामीसँग यस्ता प्रकारको च्यालेन्जहरू आउँछ जुन च्यालेन्जहरू चाहिँ हामीलाई त्यो है सामना गर्नको लागि चाहिँ धेरैचोटि गाह्रो पर्छ। धेरैचोटि हामी त्यो सामना गर्दाखेरि धेरैचोटि परमेश्वरसँग धेरै व्यक्तिहरूले गनगनाउने काम गर्छ, परमेश्वरलाई नकारात्मक कुराहरू गर्छ, हामीले पुजेको परमेश्वर चाहिँ केही पनि होइन रहेछ भन्नेसम्म है त्यो आह्वान गर्छ। तर आज म तपाईँहरूसँग भन्छु, तपाईँ र मैले पुजेको परमेश्वरमा चाहिँ कुनै कुरा पनि असम्भव छैन। यहाँनिर त्यत्रो ठुलो इजरायलको फौज थियो, यहाँ फौज भनेको छ है, इजरायलको फौजको विरुद्धमा लडाइँ गर्नको लागि आएको थियो त्यो सारा फौज। जो फौजले पनि एकजना व्यक्ति जो गोलियतलाई चाहिँ जित्न सक्दैन थियो, उनीहरू डराएर जब गोलियतले च्यालेन्ज गर्थे त्यो बेला उनीहरू थरथर कामेर बस्ने गर्थ्यो, आफ्नो पालभित्र बस्ने गर्थ्यो। तर जो दाउद सबै
सबैभन्दा सानो मान्छे थियो, तर ऊ भित्र परमेश्वरको सामर्थ्य थियो, दाउदभित्र परमेश्वरको डर थियो। विशेष है हामीले बुझ्न पर्ने कुरा चाहिँ दाउदले चाहिँ परमेश्वरको डर मान्थे, परमेश्वर चाहिँ साँचो हुनुहुन्छ भनेर विश्वास गर्थे, अनि उनै विश्वासको साथमा ऊ लडन त गर्न गएको छ। यहाँनिर उसले यसरी नै भनेको छ, इजरायलको परमेश्वरको विरुद्धमा तँ चाहिँ आएको छस् र म तँसँग लड्नको लागि चाहिँ खालि परमप्रभु मात्रै छ, परमप्रभुको हातमा आज म तेरो लासलाई सुम्पन्दैछु भनेर उसले है त्यहाँनिर घोषणा गरेको छ। जानुसाथ उसले लडाइँ गरेन, उसले परमेश्वरको नाउँमा घोषणा गरे। अनि जब हामीले यहाँनिर पढ्दै गयो भने 49 पदमा यसरी 49 को अन्तिम वर्षमा यसरी लेखेको छ, त्यो ढुङ्गा निधारमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो भनेको छ। प्रियहरू हामीले सोच्दाखेरि जब त्यो ढुङ्गा निधारमा लाग्छ नि, त्यो ढुङ्गाले लागेको त्यो निधारमा लागेको मान्छे चाहिँ उत्तानो पल्टिनु पर्ने होइन, उत्तानो पल्टिनु पर्ने, तर यो गोलियत चाहिँ घोप्टो परेको छ। किनभने हामीले पुजेको परमेश्वर चाहिँ महान हुनुहुन्छ, अनि बाइबलमा यसरी लेखेको छ, हरेक सास हुने प्राणीले चाहिँ मेरो नाउँमा घुरा टेक्नेछ अथवा शिर झुकाउनेछ, अनि त्यो व्यक्ति चाहिँ परमेश्वरको अगाडि घोप्टो परेको छ। प्रियहरू घोप्टो परेर भुइँमा लडेको छ। अनि आज यस्ता है यस्ता विभिन्न च्यालेन्जहरू हाम्रो जीवनमा आउँछ, विभिन्न कुराहरू हाम्रो जीवनमा आउँछ, भनाइ निन्दाहरू आउँछ, मण्डली सञ्चालन गरिराख्ने अगुवाहरूलाई झन् यति बिघ्न भनाइहरू आउँदो रहेछ है। हामीले यो दिनहरूमा यस्ता कुराहरू अनुभव गरिरहेको छ, यति बिघ्न निन्दाका कुराहरू आउँछ, यति बिघ्न भनाइहरू आउँछ, हामीले कतिचोटि है त्यो कुराहरूलाई सामना गर्नको लागि गाह्रो परिरहेको हुन्छ। तर जब हामी परमेश्वरको अगाडि जान्छौँ नि, परमेश्वरको अगाडि चाहिँ हाम्रो सबै असमाधान भएको कुराहरू चाहिँ समाधान हुँदो रहेछ हुन्छ। अनि म तपाईँहरूलाई यही आह्वान गर्छु, आज तपाईँहरू धेरैजना सङ्घर्षभित्र हुनुहुन्छ, समस्याभित्र हुनुहुन्छ, तर परमप्रभुले आजको बिहान तपाईँको समस्यालाई समाधान गर्न चाहनुहुन्छ। यदि तपाईँले त्यो समस्यालाई चाहिँ सर्वशक्तिमान परमेश्वरको नाउँमा समर्पण गर्नुभयो भनेदेखि, त्यो स्थान परमेश्वरलाई दिनुभयो भनेदेखि, आज धेरैजनाको परिवार चाहिँ शान्तिमा हुँदैछ, धेरैजनाको समस्याहरू सल्भ हुँदैछ, धेरैजनाको पैसा रुपियाँ अभाव भएका कुराहरू त्यो कुराहरू परमेश्वरले पुरा गर्नुहुनेछ। अनि धेरैजना जवानहरू तपाईँ जुन सम्बन्धहरूमा हुनुहुन्छ, तपाईँको त्यो सम्बन्धहरू चाहिँ यदि गलत छ, परमेश्वरको अगाडि गलत छ, तर तपाईँले त्यो सम्बन्धहरू चाहिँ सुधार्न सक्नुपर्छ, अनि तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुहुनेछ। आज हाम्रो सम्बन्धहरू हामीसँग परमेश्वरको सम्बन्ध छ, सबैभन्दा महान पहिलो स्थान चाहिँ हामीले परमेश्वरलाई दिन सक्नुपर्छ। दाउदले जस्तो परमेश्वरको नाउँ, परमेश्वरको डर र भयमा हामीले जिउन पर्छ। बाइबलको वचन यसरी भन्छ, शक्तिको भेष चाहिँ लिने तर भक्तिलाई चाहिँ हामीले इन्कार गर्छौँ, भक्तिको भेष चाहिँ लिन्छौँ तर शक्तिलाई चाहिँ इन्कार गर्छौँ। आज यो वचन हाम्रो इसाई परिवार इसाई जीवनमा धेरैचोटि पुरा भइरहेको छ। हामी परमेश्वर भनेर मान्छौँ तर परमेश्वरको कामलाई धेरैचोटि गर्न दिँदैनौँ, हामीले इन्कार गर्छौँ। हामी भित्र त्यो काम परमेश्वरले गर्न चाहनुहुन्छ, हामीलाई परमेश्वरले विजय दिनको निम्ति नियुक्त गर्नुभएको हो। परमेश्वरले हामीलाई गरिबमा अभावमा खाँचोमा टुमु टुमुमा रहनको लागि हामीलाई नियुक्त गर्नुभएको होइन, तर परमेश्वरले हामीलाई जहिले पनि विजय सामर्थ्य दिनको लागि तपाईँ र मलाई बनाउनु भएको। उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि बाइबलको वचनले यसरी भन्छ, तिमीहरू चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीको हरेक कुराहरूमा तिमीहरूले अधिकार गर्दै जाऊ भनेर भनेको छ। आज त्यो अधिकार तपाईँ र मलाई दिनुभएको छ, जसले हामी परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको वचनलाई हामी स्योर गर्छौँ, बोल्छौँ, हामीलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छ। अनि आज तपाईँ जुन समस्याहरूमा हुनुहुन्छ, तपाईँलाई परमेश्वरले त्यो अधिकार दिनुभएको छ। तपाईँले अधिकारपूर्ण परमेश्वरको नाउँमा तपाईँले हक गर्नुहोस्, त्यो अधिकार साथ परमेश्वरले तपाईँको समस्याहरू सल्भ गर्नुहुनेछ। आज धेरै समस्यामा परेकोहरूलाई परमेश्वरले है त्यो छुटकारा दिन चाहिराख्नु भएको छ, यदि त्यो ठाउँहरू परमेश्वरमा तपाईँले समर्पण गर्नुभयो भने। अनि आज अन्तिममा है म तपाईँहरूसँग यही कुरा भन्छु,
परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, हामीले पुजेको परमेश्वर चाहिँ खेलाइँचीका परमेश्वर होइन। यहाँनिर इजरायलका त्यत्रो ठुलो फौजलाई डराउने व्यक्ति थियो, तर सानो बाइबलले भनेको छ 42 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर ठिटा भनेको छ है, ठिटा ठिटा चाहिँ बाइबलमा 12 वर्ष मलाई लाग्छ 12 वर्ष 13 14 वर्षकाहरूलाई चाहिँ ठिटा भनिन्छ। अनि 12 वर्षको ठिटा जो ठिटा चाहिँ लडाइँ गर्नको निम्ति चाहिँ ऊ है हाजिर भए एउटा महान व्यक्तिसँग, फौज डराउने व्यक्तिसँग चाहिँ एउटा ठिटा खराब भएर लडाइँ गरेको छ र उसले जितेको छ, त्यो लडन त जितेको छ केवल परमेश्वरको नाउँमा, केवल परमेश्वरको सामर्थ्यमा भएर, परमेश्वरको डरमा भएर। आज त्यसरी नै तपाईँ र म संसारमा यदि लडाइँ गर्छौँ भनेदेखि, तपाईँ र म विभिन्न कुरासँग है आज हामीले लडन त गरिरहेको छ, हामी पैसा रुपियाँसँग विभिन्न कुराहरूसँग हामी लडाइँ गरिरहेको छ, तर किन पाउँदैनौँ? किनभने हामीले परमेश्वरलाई हामीले पहिलो स्थान दिइरहेको छैनौँ, परमेश्वरको भय हामीसँग छैन, परमेश्वरको भय परमेश्वरको डर हामीसँग छैन। हामी एकछिन चर्च जान्छौँ, एकछिन मण्डली जान्छौँ, एकछिन हामी सङ्गति जान्छौँ, एकछिनबाट तपाईँ र मेरो दिमाग चेन्जेस भइरहेको हुन्छ, परिवर्तन भइरहेको हुन्छ, एकछिन परमेश्वरको उपस्थितिमा जान्छौँ, त्यसपछि फेरि हामी परिवर्तन भएर संसारका कुराहरूतिर लागिरहेका हुन्छौँ। त्यही कारण हामी धेरैचोटि हामी हार्छौँ, त्यही कारण धेरैचोटि आज परमेश्वरको जनहरू लज्जित भएर जिउन परिरहेको छ। आज म तपाईँहरूसँग जसले यो वचन ध्यानसँग सुन्नु हुँदैछ, परमेश्वरले दिनुभएको वचन चाहिँ यही हो कि आज तपाईँ र म चाहिँ परमेश्वरको सामर्थ्यमा भएर जिउन सक्नुपर्छ, परमेश्वरमा भएर जिउन सक्नुपर्छ। केवल परमेश्वरको नाउँमा मात्र उद्धार छ। हामीले जसरी ग्रहण गरेका छौँ त्यो ग्रहण गराइहरूलाई हामीले बिर्सन हुँदैन। हामी केवल परमेश्वरको नाउँमा मात्र उद्धार छ, केवल परमेश्वरको नाउँमा मात्र त्यो मुक्ति छ, र परमेश्वरको नाउँमा मात्रै हामी छुटकारा पाउन सक्छौँ र विजय पाउन सक्छौँ। र यति भन्दै म तपाईँहरूलाई फेरि पनि जय मसीह भन्न चाहन्छु, र तपाईँहरूमा आजको वचनद्वारा यो सानो मेसेजद्वारा ब्लेसिङ मिलेको छ। आमेन।